हेलो एभ्रिवान, आजको क्लासमा म लोगारिथमिक सिरिजको एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएको छु। आजको क्वेसन छ, प्रुभ द्याट 5 अपन 1 इन्टु 2 इन्टु 3 प्लस 7 अपन 3 इन्टु 4 इन्टु 5 प्लस 9 अपन 5 इन्टु 6 इन्टु 7 प्लस डट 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 इक्वल्स टु माइनस 1 प्लस 3 लग 2। यो क्वेसन हामीले प्रुभ गर्न गइरहेको छौँ आज। ओके, ल सुरुमा त हामीले लग 1 प्लस एक्सको एक्सपान्सनबाट सुरु गर्छौँ, किनकि हामीलाई यहाँ लग 2 निकाल्नु पर्नेछ। त्यही भएर हामी लग 1 प्लस एक्सको हाम्रो फर्मुला थाहा छ, एक्स माइनस एक्स स्क्वायर बाई 2 प्लस एक्स क्युब बाई 3 माइनस एक्स 4 अपन 4 प्लस डट डट डट। यसरी हाम्रो लग 1 प्लस एक्सको एक्सपान्सन हामीलाई थाहा छ। अब हामीलाई लग 2 ल्याउनु छ भनेपछि एक्सको ठाउँमा हामीले 1 राख्नुपर्छ, राइट? सो पुट एक्स इज कल्स टु 1 गर्छौँ। यसलाई इक्वेसन 1 मानिसकेपछि हामी चाहिँ एक्सको ठाउँमा 1 राखेर हेर्छौँ। एक्सको ठाउँमा 1 राखिसकेपछि अब हाम्रो जहाँ जहाँ एक्स छ त्यो ठाउँमा 1 आउँछ, है? पुट एक्स इज कल्स टु 1 इन इक्वेसन 1। इक्वेसन 1मा एक्सको ठाउँमा हामीले 1 राख्यौँ, 1 माइनस 1 बाई 2 प्लस 1 बाई 3 माइनस 1 बाई 4 हुँदै हुँदै यो त 1 बाई 5 1 बाई 6 अल्टरनेट साइन हुँदै यो त चेन्ज हुँदै जान्छ। ओके, सो यसरी हाम्रो लग 1 प्लस 1 अथवा लग 2को भ्यालु आइ नै हाल्यो। अब लग 2को अगाडिपट्टि हामीलाई यहाँ 3 ल्याउनु पर्नेछ, राइट? लग 2को अगाडिपट्टि हामीलाई 3 ल्याउनु पर्नेछ। सो हामीले 3ले मल्टिप्लाई गऱ्यौँ, यता हेरौँ त, लेफ्ट ह्यान्ड साइडमा पनि 3ले मल्टिप्लाई गऱ्यौँ, राइट ह्यान्ड साइडमा पनि 3ले मल्टिप्लाई गऱ्यौँ। मल्टिप्लाइङ बाई 3 अन बोथ साइड, दुवै साइडमा हामीले 3ले मल्टिप्लाई गरेका छौँ। यो 3 लग 2 भयो, यतापट्टि सबैको न्युमिरेटरमा के आयो त 3 आयो। अब यहाँसम्म हाम्रो 3 लग 2 त आयो, अब हामीले माइनस 1 ल्याउनु पर्नेछ। माइनस 1 प्लस 3 लग 2 ल्याउनु पर्नेछ। अब यो 3 लग 2को अगाडि माइनस 1 ल्याउनको लागि यता यो 3लाई ब्रेक गरेर एउटा 1लाई हामी लेफ्ट ह्यान्ड साइडमा लिएर आउँछौँ। अर्को स्टेपमा म ब्रेक गर्दैछु, 3लाई 1 प्लस 2 भनेर ब्रेक गरेँ मैले। ओके, अनि त्यसपछि अब यो बिचको जुन 3 बाई 3 अनि गएर 3 बाई 5 अनि गएर यो 3 बाई 7 यिनीहरूलाई मैले ब्रेक गरेको छु, दुईवटा फ्र्याक्सनमा मैले ब्रेक गरेको छु। यो अब किन गरेको त भन्ने कुरा चाहिँ हाम्रो यो जुन प्रुफ गर्ने पार्ट हेरेर हामीलाई थाहा हुन्छ। हेरौँ है, यो 1 त यतापट्टि लेफ्ट ह्यान्ड साइडमा गएर माइनस 1 भइ नै हाल्छ। अब बाँकी रहेको जुन यो तिनवटा टर्म आउँछ, हामीलाई त 1 2 3 चाहिएको छ नि त डेनोमिनेटरमा, 1 इन्टु 2 इन्टु 3 चाहिएको छ। त्यही भएर यो तिनवटालाई एल्सियम लिने हो भने 1 इन्टु 2 इन्टु 3 यहाँबाट आउँछ, यो तिनवटालाई एल्सियम लिने हो भने 3 इन्टु 4 इन्टु 5 आउँछ, है? ल अर्को स्टेपमा हेरौँ त, पहिला सुरुमा हामी यसरी यो रिअरेन्ज गर्ने हो क्या, यो तिनवटालाई एक ठाउँमा राख्ने, यो तिनवटालाई एक ठाउँमा राख्ने, यो तिनवटालाई एक ठाउँमा राख्ने। ल यो 1 चाहिँ यतापट्टि आएर माइनस 1 भइहाल्यो। अब यो 2 माइनस 3 बाई 2 र प्लस 1 बाई 3लाई एक ठाउँमा राख, किनकि हामीलाई एल्सियम लिँदाखेरि 1 इन्टु 2 इन्टु 3 डेनोमिनेटरमा चाहियो। त्यही भएर हामीले यसलाई जुन यो 3 बाई 3 छ यसलाई 1 बाई 3 प्लस 2 बाई 3 गरेको, 3 बाई 5लाई 1 बाई 5 प्लस 2 बाई 5 गऱ्यो, 3 बाई 7लाई 1 बाई 7 प्लस 2 बाई 7 गरेको। ओके, 3 5 7 यिनीहरूलाई चाहिँ हामीले ब्रेक गरेको, जुन अड छ डेनोमिनेटरमा त्यसलाई चाहिँ हामीले ब्रेक गरेको छौँ। यो ब्रेक गर्नुको रिजन थाहा भइहाल्यो है, डेनोमिनेटरमा 1 2 3 3 4 5 5 6 7 जुन हामीलाई यहाँ ल्याउनु पर्नेछ त्यो हेरेर हामीले यसरी ब्रेक गर्दै जाने भयो। अब यसलाई एल्सियम लिने, यतापट्टि त माइनस 1 प्लस 3 लग 2 जुन हामीलाई चाहिएको हो त्यो बनाइहाल्यौँ। अब यो जुन लेफ्ट ह्यान्ड साइडको पार्ट छ यो हामीलाई यहाँनिर लिएर कसरी आउँछ त हेरौँ है। नेक्स्ट स्टेपमा हेरौँ, यहाँ हामीले एल्सियम लिएको 1 इन्टु 2 इन्टु 3, अब मल्टिप्लाई गर्दाखेरि 6 त हुन्छ तर 6 नलेख्ने, किनकि हामीलाई 1 इन्टु 2 इन्टु 3कै फर्ममा लेख्नुपर्नेछ, 3 इन्टु 4 इन्टु 5को फर्ममा लेख्नुपर्नेछ। सो यसलाई हामी एल्सियम लियौँ। एल्सियम लिइसकेपछि त अब हामीलाई मल्टिप्लाई गरेर यहाँ माथि न्युमिरेटरमा राख्न सकिनै हालिन्छ, यसमा त कन्फ्युज छैन, राइट? यो हामीलाई सजिलैसँग गर्न सकिन्छ। अब यसलाई क्यालकुलेट गर्ने हो भने यो प्रुफ भइहाल्यो, माइनस 1 प्लस 3 लग 2 इक्वल्स टु यो न्युमिरेटरलाई हामी सल्भ गऱ्यौँ 5 आयो, यसबाट 7 आयो, अनि यो थर्ड न्युमिरेटरबाट हाम्रो 9 आयो। 9 अपन 5 इन्टु 6 इन्टु 7, 7 अपन 3 इन्टु 4 इन्टु 5, 5 अपन 1 इन्टु 2 इन्टु 3 जुन पार्ट हामीले प्रुफ गर्नुपर्ने थियो त्यो दुवैतिर प्रुफ सजिलैसँग भयो, है त? ल